यो चुनाव हाम्रो आगामी भविष्य कस्तो बनाउने, हाम्रो देशको भविष्य कस्तो बनाउने भन्ने चुनाव हो। त्यसैले मेरो देशभर जहाँ जाँदा पनि आम मतदातासँग के आग्रह छ भने यो चुनाव एउटा सामान्य चुनाव होइन, हाम्रो आगामी भाग्य भविष्यको फैसला गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। त्यसकारण यसलाई हरेक मतदाताले गम्भीरतापूर्वक लिनुपर्छ। 3 दशकदेखि केही सीमित राजनीतिक दलहरू, तिनका पनि मुठ्ठीभर नेताहरू जसले मिलेर देशमा एउटा अघोषित गठबन्धन खडा गरेका छन्, त्यसको चक्रव्यूहमा देश कैद भएको छ। त्यसबाट देशलाई मुक्त गर्ने, त्यसबाट देशलाई जोगाउने एउटा महत्त्वपूर्ण अवसरको रूपमा यो निर्वाचनलाई लिनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुलाई आग्रह गर्न चाहन्छ। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण 5 वर्ष अगाडि आइपुग्दाखेरि त्यो 8 खरबमा पुग्यो। जब संघीयता कार्यान्वयन भयो त्यो ऋण बढेर 20 खरबमा पुगेको छ। अहिले 5 वर्षमा 12 खरब ऋण बढ्यो। हरेक नेपाली जनताको टाउकोमा 65,000 भन्दा बेसी ऋण छ। देश, मैले अघिल्लो दिनहरुमा पनि तपाईहरुलाई भन्दै आएको छु कि पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ, जो दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्। अर्को थरी युवाहरू छन् जो पढेका छन्, योग्यता छ, क्षमता छ, तर देशमा अवसर छैन। भएको थोरै अवसर पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनीतिक पहुँचका आधारमा, आस्थाको आधारमा वितरण गरिन्छ, कि पैसाको लेनादेनामा बाँडिन्छ। योग्यता क्षमता भएकाहरू अवसरबाट वञ्चित भएपछि उनीहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिएका छन् र हानिने तयारीमा छन्। बाँकी रहेका थोरै युवाहरू पनि धेरै जसो लागु औषध दुर्व्यसनको शिकार छ। देशको अवस्था के छ तपाईहरुलाई मैले भन्नु पर्दैन, यति भए पुग्छ जस्तो लाग्छ। 3 दशकमा नेपाली जनताले ठुलठुला कुरा छोड्नुहोस्, बाली लाउने बेलामा पैसा तिरेर 1 बोरा युरियाको मल किन्न नपाउने भयो। भ्रष्टाचार माथिदेखि तलसम्म संस्थागत भयो। ठुलाहरूले गरेको भ्रष्टाचार अख्तियारले हेर्न नपाउने व्यवस्था मिलाइयो। अख्तियारमा, न्यायालयमा दलका मानिसहरू लगेर राख्ने, भागभण्डामा मिलाएर खाने व्यवस्था कायम गरियो। आज समग्रमा भन्ने हो भने देश निरन्तर रूपमा ओह्रालो लागेकै छ। आज कति व्यवसायीहरू हुनुहुन्छ होला, बैंकको ऋण लिएर व्यवसाय गर्ने मान्छेहरू हुनुहुन्छ होला। हिजो बैंकले 6% मा 8% मा लगानी गर्ने भएपछि यतिको ब्याज दरमा मैले ऋण लिएर यति वर्ष काम गर्न पाएँ भने यो ऋण पनि तिर्न सक्छु, अरु फेरि मेरो व्यवसाय अगाडि बढाउन सक्छु भनेर ऋण लिएका मान्छेहरू अहिले थाहै नपाइकन 15% ब्याज तिर्नुपर्ने अवस्थामा पुगेका छन्। देशको अर्थतन्त्र एक प्रकारले डामाडोल अवस्थामा छ। मैले तपाईहरुलाई संक्षेपमा के निवेदन गर्न चाहन्छु भने आज समाजको एउटा पनि त्यस्तो क्षेत्र र वर्ग छैन जसले चित्त बुझाउन सकोस्, सन्तुष्टि लिन सकोस्
आज सबैतर्फबाट देश ओह्रालो लागिराखेको अवस्थामा वैदेशिक हस्तक्षेप पनि त्यही ढङ्गले बढेर गएको छ। नेपालको ठुलो राजनीतिक पार्टीहरू भन्ने, देश चलाउँछु सरकार बनाउँछु भन्ने पार्टीहरू नेपाली जनताका लागि सरकार बनाउने होइन, छिमेकीको लागि सहज सरकार बनाउँछु भनेर हिँडिराखेका छन्, कम्फर्टेबल सरकार बनाउँछु भनेर हिँडिराखेका छन्, हक्का हक्की भनेर हिँडिराखेका छन्। हामी जनता मौन दर्शक भएर बसिराखेका छौँ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ, नेपालको मन्त्री को हुनुपर्छ, आगामी चुनाव कुन कुन राजनीतिक दलहरू मिलेर लड्नुपर्छ र कुन कुन राजनीतिक दलहरूले चुनाव जित्नुपर्छ, यो अब विदेशीहरूको चासो र योजनाको विषय बन्यो। जसले प्रजातन्त्र ल्याए भन्छ, लोकतन्त्र ल्याए भन्छ, गणतन्त्र ल्याए भनेर भन्छ, ती पार्टीहरू विदेशीको साथ र समर्थन भएन भने, विदेशीहरूको आशीर्वाद भएन भने नेपालमा मन्त्री प्रधानमन्त्री हुन सकिँदैन। भइयो भने पनि टिक्न सकिँदैन। त्यसकारण विदेशीहरूको आशीर्वाद अनिवार्य हुन्छ भनेर नेपाली जनताको आशीर्वाद लिनुभन्दा अगाडि विदेशीहरूको आशीर्वाद लिन ताती लागेर हिँड्छन्। यसले हाम्रो देशको सुदूर भविष्य कता गइराखेको छ भन्ने प्रश्न पार्छ। त्यसैले हामी तपाईहरुलाई आग्रह गर्छौं, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुरा केही पनि छैन। आज जुन राजनीतिक दलहरूले 3 दशक यो देशको नेतृत्व गर्ने मौका प्राप्त गरे, तिनीहरूले हाम्रो देशको अर्थतन्त्र कमजोर पारे, नेपाली जनताको स्वाभिमान झुकाउने काम गरे, राष्ट्रियतालाई कमजोर पारे। अब त्यसबाट देशलाई जोगाएर अगाडि लानको लागि र हाम्रै जीवनकालमा यो देशलाई बनाउने र एउटा बनेको देश हेरेर मर्ने त्यो सपना पूरा गर्नको लागि पनि तपाईहरुको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ संकल्प, नयाँ अठोटका साथ आएको छ। यो प्रणालीमा परिवर्तन र सुधार नगरिकन पनि हामी अगाडि बढ्न सक्दैनौं। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चोटी यो निर्वाचनको माध्यमबाट तपाईहरुलाई भनिराखेको छ, अब संसद पूर्ण समानुपातिक हुनु पर्यो, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, देशभरका जनताले सोझै प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनु पर्यो र भनौं प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो, प्रदेशको खारेजी हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भएको व्यवस्था हुनु पर्यो, शिक्षा, स्वास्थ्य, न्याय जस्ता विषयहरू सबैका लागि समान र पूर्ण रूपमा निशुल्क हुनु पर्यो। आज समय क्रममा अस्पतालहरूको थुप्रै विकास भयो। अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने भयबाट मान्छेहरूले मुक्त हुनु पर्यो र हरेक नागरिकले स्वास्थ्य उपचारको सुविधा प्राप्त गर्नु पर्यो र कुनै पनि नागरिकले उपचारको अभावमा अकालमा मर्नुपर्ने अवस्थाको अन्त्य हुनु पर्यो। शिक्षा सबैका लागि समान र पूर्ण निशुल्क हुनु पर्यो। आज न्याय खरिद बिक्रीको वस्तु बनेको छ। यो राजेन्द्र लिङ्गदेनले भनेको होइन, यो देशका न्यायाधीशहरूले भनेको, प्रधान न्यायाधीशले भनेको कुरा। न्यायमा मोलमलाई हुन्छ, सेटिङ हुन्छ भनेर हामीले कसरी न्याय पाउन सक्छौँ? आम जनताले कसरी न्याय पाउन सक्छ? न्याय महँगो भयो र न्याय पाउने कुराको ग्यारेन्टी पनि भएन। त्यसकारणले
यो अदालतको पुनर्संरचना पनि हुनु पर्यो र न्याय सबैका लागि समान र निशुल्क हुनु पर्यो। अदालतमा न्यायाधीशको नियुक्ति दलीय भागभण्डाबाट होइन, योग्यता क्षमताको आधारमा निष्पक्ष र पारदर्शी ढङ्गले हुने व्यवस्था मिलाउनु पर्यो। शिक्षाको क्षेत्रको विकृति समाप्त गर्नको लागि प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था खारेज गरेर नयाँ नियुक्ति प्रक्रिया ल्याउनु पर्यो र त्यहाँ विज्ञहरूलाई राख्ने व्यवस्था हुनु पर्यो। किसानहरूलाई समयमा मल बिउको व्यवस्था हुनु पर्यो। देशभित्रै मल कारखानाको स्थापना हुनु पर्यो। विद्युत बेच्ने भन्दा पनि विद्युत देशभित्रै खपत गर्ने नीति ल्याउनु पर्यो। देशभित्रै पर्याप्त खपतपछि उब्रेको मात्रै बेच्ने कुरा गर्नु पर्यो। देशभित्रै प्रशस्त उद्योग धन्दाहरूको स्थापना गर्नु पर्यो, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग खोल्छ। त्यस्तो उद्योगलाई निश्चित वर्षसम्म कर छुटको व्यवस्था मिलाउनु पर्यो। लोड सेडिङ नहुने गरी विद्युत उपलब्ध गराउनु पर्यो र भन्नु पर्यो जसले रोजगारमूलक उद्योग खोल्छ त्यस्तो उद्योगीलाई संसारको सस्तोमा बिजुली उपलब्ध गराउँछौँ भन्नु पर्यो। अब डिजल, पेट्रोल, ग्यास आयात गर्ने होइन, विद्युतले चल्ने गाडीहरूलाई कर छुट गरेर देशमा प्रोत्साहित गर्नु पर्यो। ग्यासले भात पकाउने होइन, अब हाम्रो चुलामा ग्यास भन्दा सस्तोमा बिजुलीले भात पाक्ने व्यवस्था मिलाउनु पर्यो। जनताको खेतमा बिजुली पुर्याउनु पर्यो। जसले सिँचाइको लागि प्रयोग गर्छ आजको भन्दा पनि सस्तोमा बिजुली दिने व्यवस्था मिलाउनु पर्यो। यति भएपछि पनि हाम्रो बिजुली बेसी भएछ भने बल्ल भारतलाई, बङ्गलादेशलाई, अरू छिमेकीहरूलाई बेच्ने कुरा गर्नु पर्यो। हाम्रो बिजुली उनीहरूलाई चाहिन्छ र उनीहरूले माग्ने भएछन् भने हामीले यसरी कलर मिलाएर छिमेकीको नाताले हामी तपाईलाई चाहियो भने दिन त दिन्छौँ, तर रेट चाहिँ हाम्रै छ है भन्ने तागत राख्नु पर्यो। र आज एमसीसी जस्तो सम्झौता गरेर ल्याएको 60 अरब पैसाले भारतलाई बिजुली बेच्नको लागि ट्रान्समिसन लाइन विस्तार गर्ने भनेर काम गरिराखेका छन्। त्यो ट्रान्समिसन लाइन पनि विस्तार भइसक्ने, हाम्रो यहाँ विद्युत पनि प्रशस्त उत्पादन हुने र हामीले भारतलाई बेच्ने बेलामा भारतले तिम्रो बिजुली मलाई चाहिँदैन भन्यो भने त्यो तारमा के कुदाएर बेच्ने अनि त्यो उत्पादन कहाँ लगाउने? त्यसकारण पहिले हाम्रो देशमा विद्युत खपतको नीति ल्याउनु पर्यो। फेरि पनि भन्छु, प्रशस्त उद्योग धन्दाहरूको व्यवस्था गर्नु पर्यो। उद्योग धन्दा खोल्ने लगानी मैत्री वातावरण बनाउनु पर्यो र हाम्रो भाइ छोराहरू, हाम्रा युवाहरू जो बिहे गरेको भोलिपल्ट लोग्ने स्वास्नीको बिचमा, केटाकेटीको बिचमा राम्रो चिनाजानी र कुराकानी हुन पाएको हुँदैन। केटाको पासपोर्टमा अस्ति भिसा लागिसकेको हुन्छ। बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर, बाबुआमाको काख छोडेर, देश छोडेर, पेट पाल्नको लागि, परिवार चलाउनको लागि देश छोडेर हिँड्नुपर्ने जुन दुःखद स्थिति छ त्यसको अन्त्य हुनु पर्यो र देशभित्रै रोजगारीको सिर्जना हुनु पर्यो। नागरिकता समस्या, सुकुम्बासी समस्या राजनीतिक दलहरूको भोट माग्ने औजारको रूपमा रहनु भएन। एउटा ठोस नीति ल्याएर एउटा निश्चित अवधिभित्र सुकुम्बासी समस्या सदाको लागि अन्त गर्नु पर्यो। नागरिकता समस्या सदाको लागि समाधान गर्नु पर्यो। हरेक चुनाव आउँछ सुकुम्बासीको कुरा किन उठ्छ? हरेक चुनाव आउँछ नागरिकता समस्या किन उठ्छ र अरू बेला किन शान्त हुन्छ? नेपाली जनताले अब थाहा पाउनु पर्ने बेला भएको छ। 3 दशकदेखि यिनीहरू नै सत्तामा छन्, यिनीहरू नै सरकारमा छन्।
किन सुकुम्बासी समस्याको समाधान हुन सकेन? नागरिकता टोलीले अन्तिमचोटि नागरिकता वितरण गरेको 63-64 सालमा आज यो 15 वर्ष बितिसक्दाखेरि पनि बाँकी कामको किन टुङ्गो लाग्न सकेन? आम जनताले बुझ्नु पर्यो कि अहिले यो देशको नेतृत्व गरिराखेका ठुला राजनैतिक दलहरू यी र यस्ता समस्याहरू स्थायी रूपले समाधान भयो भने जनतालाई मूर्ख बनाउने, जनतासँग गएर भोट माग्ने अर्को चिज रहँदैन। त्यसकारण जनतालाई यसैमा अल्झाइराख्न पर्छ भन्ने चाहन्छन्। आजको दिनमा पनि काङ्ग्रेसले सुकुम्बासी बस्तीहरूमा गएर तिमीहरूलाई पुसमा धनी पूर्जा दिन्छु भन्दै भोट माग्नु पर्ने दिन आएपछि र जनताले पनि फेरि पुसमा काङ्ग्रेसले धनी पूर्जा दिन्छ अरे भनेर भोट हाल्नुपर्ने दिन आएपछि अनि हामी कहाँ छौँ? बहुदलीय व्यवस्था आएको यो 30-32 वर्षको समयमा झन्डै 26 वर्ष नेपाली काङ्ग्रेस सरकारमा छ। उसले तपाईँ आफैले मात्र होइन, तपाईँहरूको हजुरबा हजुरआमाले खनिज ज्योति गरेको भोगेको अरू कसैको दाबी नभएको जग्गाको मालिक बनाउन सकेन। अब त्यसले पुसमा आएपछि चाहिँ बनाउँछ त? यिनीहरूले यो समस्याको समाधान गर्दैन। त्यसैले मेरो अनुरोध छ, अब सुकुम्बासी समस्याको समाधान स्थायी रूपमा गर्नुपर्छ र त्यो एउटा अड्डामा बसेर होइन, अड्डा गाउँमै गएर खडा गर्नुपर्छ। जहाँ सुकुम्बासी बस्तीहरू छ त्यो बाँड्न मिल्ने जग्गा हो कि होइन, त्यसमा अर्काको दाबी छ कि छैन, फिल्डमा गएर नापजोख गरेर त्यही श्रेष्ठता कायम गरिदिने व्यवस्था गर्नुपर्छ। राप्रपा जस्तो पार्टीले मौका पायो भने हामी एकैचोटि त्यस्ता समस्याहरू समाधान गर्छौँ। म राप्रपाका दिदीबहिनी दाजुभाइहरूलाई, राप्रपाका मतदाताहरूलाई भन्दा पनि काङ्ग्रेस कम्युनिस्टका मतदाता र शुभेच्छुकहरूलाई आग्रह गर्न चाहन्छु। 3 दशकदेखि हामीले यी पार्टीहरू हेऱ्यौँ। देशले के पायो, जनताले के पायो, एकचोटि समीक्षा गर्नुहोस्। म कुनै पनि पार्टीको कुनै पनि नेताको नाम लिएर आलोचना गर्न मन पराउने मान्छे होइन। तपाईहरूले मलाई संसदमा पनि हेर्नु भएको छ, अन्य राजनैतिक मञ्चहरूमा पनि हेर्नु भएको छ। म नराम्रो अरू कसैलाई भन्दिनँ, तर कति यस्ता कुराहरू हुन्छन् जसलाई बुझाउनको लागि नाम लिनुपर्ने हुन्छ। आज यहाँ काङ्ग्रेसको साथीहरू पनि मेरो कुरा सुनिराख्नु भएको होला। कुनै काङ्ग्रेसी साथीले भन्न सक्नुहुन्छ कि अब काङ्ग्रेसले फेरि चुनाव जित्यो भने काङ्ग्रेसले अरू पार्टीहरूलाई जोडजाड गरेर सरकार बनाउने मौका पायो भने काङ्ग्रेसको तर्फबाट यो देशको प्रधानमन्त्री हुने मान्छे को हो? शेरबहादुर देउवा होइन? 79 वर्षको उमेरमा 5औं पटक अहिले प्रधानमन्त्री हुनुहुन्छ। के शेरबहादुर देउवाले अब 80 वर्षको उमेरमा 6औं चोटि प्रधानमन्त्री हुँदा चाहिँ यो देश बनाउनुहुन्छ त? यो देश बन्छ त? त्यसै गरेर म अरू नेताको नाम लिन्न। म अरू नेताहरूले बहुत खेदो गरेको मान्छे हुँ। अहिले फेरि सबै आइलाग्छन्, तर तपाईहरू आफ्नो पार्टीको आफ्नो नेताको अनुहार सम्झँदै जानुहोस् त। के यिनै अनुहार, यिनै मान्छेहरूले जसले हिजो पटक पटक मौका पाउँदाखेरि नेपाली जनताले सम्झने एउटा काम गर्न सकेनन्, अब कति वर्ष थपिदिए चाहिँ उनीहरूले देश बनाउँछन् होला त? मलाई लाग्छ तपाईले चिया पसलमा बसेर, कुनै चोकमा बसेर गफ गर्दाखेरि त बडो गौरवका साथ
छाती फुलाएर हाम्रो नेता हाम्रो पार्टी भनेर कुरा गर्नुहुन्छ होला, तर रातमा जब तपाईँ मध्यरातमा बिउजनुहुन्छ तपाईँलाई ऐठन हुन्छ होला कि काङ्ग्रेस कम्युनिस्टमा लागेर जुन नेताहरूलाई बोकिराखेको छौँ र उनीहरूले जुन व्यवहार गरिराखेको छ यो गलत भयो, गलत काममा सहभागी भइराखेको छु भन्ने कुराले ऐठन हुन्छ होला भन्ने मलाई लाग्छ। मानिसले दिनमा आफ्नो गल्तीहरू थाहा पाउँदैन, भुलमा हिँड्दा आफ्नो गल्तीहरू थाहा पाउँदैन। म पनि कहिलेकाहीँ महसुस गर्छु, विभिन्न ठाउँहरूमा जान्छु, कहिलेकाहीँ भिडभाडमा मानिसहरूसँग तानातान कुनै कुरामा म पनि कहिलेकाहीँ रिसाउँछु। मान्छेको अगाडि मान्छेलाई मैले प्याट्टै गाली गरिदिन्छु, त्यस बेला मलाई के लाग्छ, मैले त्यसलाई गाली गरेर ठिकै गरेँ भन्ने लागिराखेको हुन्छ। तर जब मध्यरातमा बिउजन्छु र दिनको घटना सम्झन्छु, आहा त्यत्रो मान्छेको अगाडि मैले त्यो मान्छेलाई गाली नगरेको भए पनि हुन्थ्यो भन्ने कुराले म छटपटिन्छु, रातभर निद्रा लाग्दैन। न अब त्यो फिर्ता लिने ठाउँ हुन्छ। त्यस्तै गरेर तपाईँले मेरो हजुरबा हजुरआमाको पार्टी हो, मेरो बाउआमाको पार्टी हो, मैले यति सालदेखि लेबी तिरेको यतिचोटि पुलिस हिरासत गएर अगाडि बढाएको पार्टी हो, त्योभन्दा अर्कोतिर मेरो छाप लगाउन मेरो हात जाँदै जाँदैन भन्दै जुन पार्टीलाई भोट दिइराख्नु भएको छ त्यो पार्टीले गरेको गल्ती देखेर तपाईँलाई ऐठन हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसकारण आज राप्रपा तपाईँहरूको अगाडि विकल्प बनेर आएको छ। हामीले अहिले ल्याएको मुद्दा एउटा पार्टीको मात्रै कुरा होइन, यो देश बचाउने अनि देश बनाउने कुरा हो। यो कुरा आफ्नो जीवनकालमा यो देश बनेको हेर्ने चाहना राख्ने राप्रपाको मात्रै होइन, काङ्ग्रेस कम्युनिस्ट सबैहरूको साझा पार्टी हो र राप्रपाको चुनाव चिन्ह हलो सबैको साझा चिन्ह हो। त्यसकारण यो चोटि भोट दिँदाखेरि मिल्छ, आउनुहोस्। कोही पनि नागरिक कुनै पनि राजनीतिक दलको गोठमा बाँधिएको गाईबस्तु होइन। आफ्नो विचार अभिव्यक्त गर्न ऊ स्वतन्त्र छ। तर तपाईँलाई आँट आउँदैन भने पनि कोही बात छैन, तपाईँ काङ्ग्रेसै भइराख्नुहोस्, कम्युनिस्टै भइराख्नुहोस्, तिनै पार्टीको झन्डा बोकेर हिँड्नुहोस्। नेताहरू आउँदाखेरि ठुल्ठुला मालाहरू लगाइदिनुहोस्, तर भोट हाल्ने बेलामा हल्लो चिन्हमा हाल्नुहोस्। यो चोटि काङ्ग्रेस हुने बित्तिकै कम्युनिस्ट हुने बित्तिकै मान्छे नराम्रो हुन्छ भन्ने होइन, राम्रा मानिसहरू हुनुहुन्छ। तपाईँ ती राम्रा मान्छेहरूको मनमा कति आँधी चल्दो हो कि हाम्रो पार्टी पनि सुध्रिएर गइदिए हुन्थ्यो, भ्रष्टाचार नगरे हुन्थ्यो। एउटा त्यो राजेन्द्र लिङ्गदेन जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर हिँड्छु भनेर भन्छ, आजसम्म 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भन्छ। हाम्रा नेताहरूले पनि भनिदिए हुन्थ्यो नि भन्ने तपाईँको मनमा लाग्छ होला। कसैले त भनिदिए हुन्थ्यो नि भन्ने लाग्छ होला। हाम्रो नेता सुध्रिउन्, हाम्रो पार्टी सुध्रियोस् भन्ने लाग्छ होला। तपाईँलाई थाहा छ तपाईँका नेताहरू सुध्रिनेवाला छैनन्, भनेर मान्नेवाला छैनन्, कुटेर सुधार्ने कुरा भएन। सुधार्ने एउटै उपाय राजेन्द्र लिङ्गदेनले लिएर आएको छ यो चोटि। त्यो उपाय भनेको तपाईँको नेताको बाकस खाली गरिदिने, हलोमा भोट हाल्ने। जब नेताहरूको बाकस खाली हुन्छ, नेताहरूको अगाडि दुईटा विकल्प हुन्छ, कि त अब यो ठगको राजनीति चल्दैन भनेर छोडेर हिँड्छन्, कि अब नसुध्रिकन भएन भनेर सुध्रिएर अगाडि जान्छन्। सुध्रिए भने पनि राजनीति छोडे भने पनि देश र तपाईँको पार्टी दुईटालाई फाइदा हुन्छ। त्यसकारण तपाईँको पार्टी सुधार्नको लागि पनि यो चोटि
हलो चिन्हमा मतदान गरिदिनु हुन म कांग्रेस कम्युनिस्टका साथीहरूलाई आग्रह गर्न चाहन्छु। जनताले चाह्यो भने सम्भव रहेछ। हिजो धरानका मतदाताहरूसँग म कुरा गर्दै थिएँ। मैले धराने जनतालाई त्यही भने, तपाईहरु जस्तो बाठो मतदाता देशभरि भइदिए कस्तो हुन्थ्यो। स्थानीय तहको चुनावको बेला त्यहाँको हर्क साम्पाङले 100 मान्छेको पनि कुनै र्याली निकालेन। उनको सभामा 100 मान्छे पनि कहीँ थिएनन्। 100 मान्छे पनि कहिले उनको पछि हिँडेनन्। सबै कांग्रेस कम्युनिस्ट थिए। जुलुस कांग्रेस कम्युनिस्टकै थियो। तर बाकस गन्दाखेरि त अर्कै आयो। जनताले चाह्यो भने झुक्क्याउन सक्ने रहेछ नि त नेतालाई। काठमाडौँमा झुक्क्याए, आज पोखराले पनि त्यही झुक्काओस्। मङ्सिर 4 गते हेर्नुहोस् त यहाँबाट कस्तो युवाहरूलाई उठाएको छौँ हामीले। तपाईहरुले खोजेको परिवर्तन यही होइन। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई मतदान गर्नुहोस्। समानुपातिक र प्रत्यक्ष दुवैतर्फ तपाईहरुले दिएको मत मेरो खातामा आउँछ। म पार्टीको अध्यक्ष हुँ, त्यहाँ माथि जोडिन्छ। एकचोटि मद्दत गर्न म तपाईहरु सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईहरु कतिले मलाई जान्नुभएको छ मलाई थाहा छैन, तर मलाई विश्वास छ तपाईहरु धेरैले मलाई थाहा पाउनु भएको छ। गएको 5 वर्ष संसदमा रहेर एक्लै भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा, राष्ट्रघाती सन्धि सम्झौताको विपक्षमा र राष्ट्रियताको पक्षमा जसरी आफूलाई एक्लै उभ्याए तपाईहरुले मन पराउनु भएको छ, तपाईहरुले ठीक ठान्नु भएको छ भन्ने मलाई लागेको छ। तपाईहरुले 5 वर्ष संसदमा राजेन्द्र लिङ्गदेनले निर्वाह गरेको भूमिका ठीक मान्नु भएको छ भने यो चोटि संसदमा मलाई अलिकति साथीहरु दिएर पठाउनु पर्यो। म एक्लै भए, म साथीहरु पठाइ माग्न तपाईहरुसँग मद्दत माग्न हात फिजाएर आएको छु। एकचोटि मद्दत गरिदिनुहोस्। तपाईहरुले जुन विश्वास अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गरिराख्नु भएको छ, जुन विश्वासको नजरले हामीलाई हेरिराख्नु भएको छ, त्यो विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुने छैन, कहिले धोका हुने छैन। यो जीवनमा त के अर्को जीवनमा पनि हामी भ्रष्ट हुने छैनौं, गलत काम गर्ने छैनौं, तपाईलाई धोका दिने काम गर्ने छैनौं। यिनै प्रतिबद्धताहरू व्यक्त गर्दै तपाईहरुसँग बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि पोखरालाई एकचोटि सोधौं हैन त? मैले मात्रै भने तपाईहरुले पनि त 1-2 शब्द जवाफ दिनु पर्यो नि। सोधौं भोट केमा? दुईटा हात छ है। भोट केमा? भोट केमा? तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।